हुनुहुन्छ यहाँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। म पास्टर भीमदेवबा सदा झैँ फेरि अनलाइन सङ्गतिमा यहाँहरूको बिचमा म फेरि आइसकेको छु। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा म स्वागत गर्न चाहन्छु। साथै आज हामी सदा झैँ परमेश्वरको जीवित वचन र आराधना गरेर हामी प्रार्थनामा समय बिताउने छौँ। आज पनि हामी परमेश्वरको वचन क्राइस्ट द हिलर पार्ट 18 मा छौँ र आजको वचन पनि एकदमै पावरफुल र शक्तिशाली हुनेछ र यहाँहरू सबैजनालाई तपाईँहरू नछुटाइकन आज यहाँनिर बसिदिनु न, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु र आउनुहोस् अब हामी प्रार्थना गरेर आजको हाम्रो यो अनलाइन फेलोसिपलाई सुरुवात गर्नेछौँ। महान अनि जीवित दयालु परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रभु जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँ अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ। तपाईँ नै आदि र अन्त्यका परमेश्वर हुनुहुन्छ। ओ प्रभु जो हुनुहुन्थ्यो, प्रभु ओ अब्राहमसँग हुनुहुने, ओ सृष्टिमा तपाईँ रहने परमेश्वर हुनुहुन्छ। जो हुनुहुन्छ अहिले नै प्रभु, जो हुन आउने परमेश्वर पिता तपाईँ हुनुहुन्छ। प्रभु आजको यो अनलाइन सङ्गतिमा जो जति तपाईँका छोरा छोरीहरू यहाँनिर आउनुहुनेछ, हरेकलाई प्रभु तपाईँ परमेश्वरको आत्माले चलाउनुहोस्। तपाईँ परमेश्वरको आत्माले मोबिलाइज गर्नुहोस्। तपाईँको आत्माको एनोइटिङमा मोबिलाइज गर्नुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। ओ प्रभु, म आजको वचन ल्याउने र यहाँनिर आराधना गर्ने तपाईँको छोरीलाई पनि तपाईँ यीशुको हातमा राख्छु। आज यहाँनिर हुने सबै आराधना र प्रभु वचनद्वारा तपाईँ ख्रीष्ट येशूको महिमा भएकोस् र सुन्ने हरेकलाई आशिष मिलेकोस्, व शरीरमा छुटकारा र चङ्गाई, हिलिङ, इम्पार्टेसन, डेलिभरेन्स भएकोस् भनिकन प्रार्थना गर्छु। इन द माइटी नेम अफ जिजस, हालेलुया। रिलाहामा शेखामा दुरानामाहा रिलाहामा शेखेन्दो नमोन्देरेलेबे रिखामा शेखेन्दो नमोन्देरेलेबेहि रिखामा शेखेन्दो नमोन्देरेलाबाहा रिलाहामा शेखेन्दो नमोन्देरेलेबेहि रिखामा सोथाना मान्दोरो नमोन्देरेलेबेहि राखामा से देने में। प्रभु तपाईलाई धन्यवाद, धन्यवाद प्रभु। जो जति आउनुहुनेछ हरेकलाई तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस्। आजको आराधना सबै कुरा तपाईँ यीशुको हातमा राख्दछौँ प्रभु। आशिष माग्छु यीशु प्रभुको नाउँमा, आमेन। हालेलुया। थ्याङ्क यू लर्ड जिजस, हालेलुया। थ्याङ्क यू। यहाँहरू सबैजनालाई वेलकम नेम अफ लर्ड जिजस क्राइस्ट यीशुको नाउँमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र साथै जय मसीह भन्न चाहन्छु। सीमा बहिनी, हाम्रो सोनाम लामा भाइ, सुषमा बहिनी, मगर ज्ञान, अनि यहाँनिर थुप्रै हुनुहुन्छ, सुस्मिता, अनि हाम्रो टेकपुन मगर नेपालगञ्जबाट, अनि डोल्मा तामाङ हुनुहुन्छ, जय मसीह। सबैजनालाई एस्टेला हुनुहुन्छ, यहाँहरू सबैजनालाई वेलकम। अनि दिदी कामु गुरुङ कन्टिन्यू हामीसँग जोडिनु भएको छ। यहाँहरू सबैजनालाई जय मसीह र स्वागत गरेँ मैले यीशुको नाउँमा। र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, सबैजनाले एकपल्ट यो पेजलाई फरवर्ड गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस् र तपाईँको मेसेन्जरमा तपाईँको भाइ बहिनी, छोरा छोरीहरू, बुहारीहरू, फ्रेन्ड्सहरू हुनुहुन्छ होला जसले आजसम्म है बिरामी भएर बसिराख्नु भएको छ, वचन सुनिराख्नु भएको छैन, सङ्गति पाइराख्नु भएको छैन, विदेशमा हुनुहुन्छ भने पनि पठाइदिनुहोस् र हामीसँग जोडिदिनुहोस् ताकि उहाँहरूलाई पनि वचन सुनेर प्रभुबाट केही इन्करेज मिल्न सकोस्। र सबैजनालाई तपाईँले सेयर गरिदिनुहोस्, खबर गरिदिनुहोस्। बिरामी हुनुहुन्छ भने पनि खबर गरिदिनुहोस्। कोही रोगीहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने पनि उहाँलाई यहाँ जोइन हुने भन्नुहोस्। हामी प्रार्थना गरिदिनेछौँ। परमेश्वरले डेफिनेटली शक्तिशाली कामहरू गर्नुहुनेछ र तपाईँहरूको जीवनमा, तपाईँहरूको
फ्रेन्ड्सहरूको जीवनमा है। हुन्छ, आज हामी कन्टिन्यू परमेश्वरको वचनलाई हामी सुन्नेछौँ र हामी अगाडि बढ्नेछौँ र हामी लगातार रूपमा क्राइस्ट द हिलर भन्ने टपिकमा वचन सुन्दै आइराखेका छौँ। येशू नै को हुनुहुन्छ रे? चङ्गाई दिने, छुटकारा दिने, उद्धार दिने, मुक्ति दिने येशू हुनुहुन्छ। आज कुनै येशूको बारेमा हामी वचन सुन्न गइराखेका छौँ। बहिनी रश्मि गुरुङ इजरायलबाट हुनुहुन्छ, बहिनीलाई स्वागत छ। जोनसन भाइ हुनुहुन्छ, हाम्रो रश्मिकै छिमेकी गाउँले हुनुहुन्छ होला। भाइ जोनसन चाहिँ बुचोलबाट हुनुहुन्छ, भाइलाई पनि स्वागत छ, रश्मि बहिनीलाई पनि स्वागत छ। हामी यहाँनिर वचन सुन्नेछौँ र हामी क्राइस्ट द हिलर, येशू मेरो सङ्घाइकर्ता हुनुहुन्छ भनेर तपाईँले यहाँनिर घोषणा गर्नुहोस्, लेख्नुहोस् कमेन्ट्समा। येशू आफ्नो नाम लगाएर, यो नाम छ भन्दैमा तपाईँले कमेन्ट्स गर्दा तपाईँको नाम त आउँछ, र पनि भीमदेवबाको येशू चाहिँ भीमदेवबाको छुटकारा दिने सङ्घाइकर्ता हुनुहुन्छ भनेर मैले घोषणा गर्छु। तपाईँहरू आफ्नो नाम लगाएर येशू चाहिँ मेरो छुटकारा हुनुहुन्छ, मेरो सङ्घाइ हुनुहुन्छ भनेर घोषणा गर्नुहोस्। येशू चाहिँ तपाईँको इमोसनल पनि हिलिङ गर्ने परमेश्वर हुनुहुन्छ। रोग र विराम र भूत आत्माबाट मात्रै हामीलाई छुटकारा र सङ्घाइ दिने येशू हुनुहुन्न। उहाँ तपाईँ र मेरो रोग बिरामीहरू, डिप्रेसनहरू, इमोसनल भावनात्मक ब्रोकन रिलेसनसिप, विभिन्न कुराहरूबाट परमेश्वर हामीलाई छुटकारा दिने येशू हुनुहुन्छ। हालेलुया। आज भन्नुहोस्, आज म मेरो टोटली फ्री हुनेछु। दिमागबाट, मेरो शरीरबाट, भित्री रोग, बाहिरी रोग र सबै कुराबाट म आज पूर्ण रूपमा डेलिभर्स हुनेछु, पूर्ण रूपमा छुटकारा पाउनेछु। टोटली टुडे आई एम गोइङ टु हिल इन द नेम अफ जिजस। हालेलुया। हाम्रो आकाश एल्डर बाउ पनि जोडिनु भएको छ, स्वागत छ एल्डर बाउ, जय मसीह। सेयर गरिदिनुहोस् है एल्डर बा। अनि यहाँनिर आज हामी त्यो टपिकमा वचनहरू हिँड्न गइराखेका छौँ। देशमा लकडाउन छ प्रियहरू, कामहरू छैन, आज बिजनेसहरू डुबिराखेको छ, विभिन्न ऋण र कर्जामा परेर डिप्रेसनमा गइराखेका छन् मान्छेहरू, खाना पाइराखेका छैनन्, लगानीहरू उठ्न सकिरहेको छैन, व्यवसायहरू दिन प्रतिदिन तल झरिराखेको छ। मान्छेलाई मृत्युको डरले कति सताएको हो। यो 7 महिना हुन लागिसक्यो प्रियहरू, बन्द भएको, लकडाउन भएको। के को कारणले आज यो लकडाउन हुँदैछ भन्ने कुरा एउटै कुरा हो, मृत्युको डर। मान्छेहरू डराइराखेको छ। कोरोना भाइरस लागेर मान्छेहरू सबै नेपाललाई सिद्धाइदिने हो कि भन्ने नेपालसँग डर छ। आज मानिसभित्र डर भएको कारणले गर्दाखेरि, आज मृत्युको डरले सताएको कारणले गर्दाखेरि विश्वभरि नै लकडाउनको परिस्थितिहरू छन्। आज एक देशले अर्को देशमा यात्रा गर्न गाह्रो परिस्थिति भइराखेको छ। मानिसहरूलाई किन यति धेरै डर लाग्छ प्रियहरू? किन आज मानिसहरू यति धेरै डराइरहेका छन् आफ्नो मृत्युदेखि? के वास्तवमै हामी यति धेरै डराउनु आवश्यक छ त प्रियहरू? बाइबलले के भन्छ डरको बारेमा? एकदम यो विषयमा पनि म टपिकमा वचन बोल्नेछु। तर आज चाहिँ त्यो डरबाट पनि सङ्घाइ दिने येशू, छुटकारा दिने येशू आज तपाईँ र मसित हुनुहुन्छ प्रियहरू। आज उनै येशूको बारेमा हामी वचन सुन्नेछौँ। आज वचनले चाहिँ हामीलाई के भन्दछ प्रियहरू? आज हामीले कसरी दुष्ट आत्माहरू भगाउने, कसरी हामीले आफूलाई सुरक्षित राख्ने, कसरी हामीले आफूलाई छुटकारा, सङ्घाइ र मुक्ति र शान्तिमा आफ्नो स्थितिलाई कायम राख्ने भन्ने बारेमा परमेश्वरको वचनबाट यहाँहरूलाई म सुनाउन चाहन्छु। दियाबलसको विरोध गर्ने, शैतानको विरोध गर्ने कुराहरू आज परमेश्वरको वचनबाट हेर्नेछौँ। कसरी हामी छुटकारा र सङ्घाइ पाउन सक्छौँ? एउटा पद हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 4:12
यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई र त्यसका जोड्नी र हाडको गुदीसम्मलाई भाग भारुन्जेल वार पार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हालेलुया, हालेलुया। रिलाहामा सेखेन्दो नमोन्देरेलेबा हिब्रू 4:12 भन्दछ, परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ, जीवित र क्रियाशील हुन्छ। हालेलुया। जीवित र क्रियाशील भनेको यो मर्ने वचन, डेड परमेश्वरको वचनमा कुनै पावर छैन, होइन। इट इज द पावर अफ द होली घोस्ट। हालेलुया। परमेश्वरको वचन आमेन गरिएको छ। परमेश्वरको वचनमा पावर छ, परमेश्वरको वचनमा एनोइन्टिङ छ, परमेश्वरको वचनमा छुटकारा छ, हिलिङ छ, मिराकल छ। हालेलुया, हालेलुया। मेरो भाइ बहिनीहरू, परमेश्वरको वचन जीवित र क्रियाशील छ। विश्वास गर्नुहुन्छ? परमेश्वरको वचन जीवित छ, जुन बाइबल तपाईँ र मैले पढिराखेका छौँ, जसको हामीले आराधना गर्छौँ, उहाँको वचन जीवित र क्रियाशील छ, जसले दुई धारे तरवार भन्दा पनि धारिलो छ। यसले हड्डी, प्राण, आत्मा, शरीरलाई भाग भाग गरेर छुटकारा दिने परमेश्वरको वचन हो। प्रियहरू, कुनै पनि हृदयका विचारहरू जाँच्न सक्ने परमेश्वरको वचन हो। आज यो वचन जब हामी घोषणा गर्दछौँ, there is miracles, my dear brother and sister. त्यहाँ छुटकारा छ, त्यहाँ चङ्गाई छ, त्यहाँ आशिष छ। रिखामा सेखेन्दो नमो, सीमा बहिनी शेयर गर है। हालेलुया। रिखामा सेखेन्दो, परमेश्वरको वचन दुई धारे तरवार, जीवित र क्रियाशील छ। परमेश्वरको वचन not the dead, is the life, जीवित वचन हो। यसले चाहिँ हामीलाई जीवन दिन्छ, शैतानका शक्ति र सामर्थ्यमाथि हामीलाई विजय दिन्छ। दुई धारे तरवार हो प्रियहरू। यसले शैतानका सबै अन्धकारका शक्तिलाई काटेर टुक्रा टुक्रा पार्दछ, पिस हड्डी र त्यसका गुदीसम्मलाई अवार पार होन्जेलसम्म परमेश्वरको वचनले हामीलाई छुटकारा दिन्छ। हालेलुया। यी पदहरू लेखेर राख्नुहोस्। दोस्रो, याकुब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। मेरो भाइ र बहिनी, परमेश्वरको वचनले के भन्छ? यसै कारणले मेरा भाइ बहिनीहरू, आफैलाई परमेश्वरको अधीनमा राख। आज धेरै मान्छेहरू आफैलाई आफ्नै अधीनमा राख्छन्। मैले किन परमेश्वरको वचन पालना गर्नुपर्छ? मैले यतिका दिनहरूमा मैले प्रार्थना गरेको छु, मैले हप्तामा एकचोटि उपवास बस्दा भइहाल्छ होला, एकचोटि प्रार्थना बिहान गर्दा मलाई दिनभरिलाई पुग्छ होला भन्ने सोच्छन्। आफैलाई छाडा बनाइराखेका छन्, परमेश्वरको अधीनमा आउन चाहँदैनन्, परमेश्वरको वचनमा जिउन चाहँदैनन्, परमेश्वरको अधीनमा आउन चाहँदैनन्। यहाँनिर याकुबको पुस्तक 4:7 भन्छ, मेरा भाइ बहिनीहरू, तिमीहरू आफैलाई परमेश्वरको अधीनमा राख। राख्ने कि नराख्ने?
राख्नुहुन्छ भने प्रियहरू, तपाईँ र मेरो छुटकारा छ, तपाईँ र मेरो शान्ति छ तपाईँ र मेरो लाइफमा। यदि हामीले आफैलाई परमेश्वरको अधीनमा राख्दैनौँ भने त्यहाँनिर कुनै पनि मिराकल्सहरूको हामीले अपेक्षा नगरे पनि हुन्छ। त्यस कारणले परमेश्वरको वचनले भन्छ, यसकारण मेरा भाइ बहिनीयो, आफैलाई परमेश्वरको अधीनमा राख। Yes, my dear sister Dolma, I pray for your daughter. परमेश्वरले तपाईलाई छुटकारा दिनुहुन्छ जब तपाईले आफैलाई परमेश्वरको अधीनमा राख्नुहुन्छ। र यहाँनिर भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूका माझबाट भागेर जानेछ। पहिला आफैलाई परमेश्वरको अधीनमा राख्नुहोस्। पहिला आफ्नो प्राण आत्मा शरीरलाई दुई हात उचालेर प्रभुको चरणमा आउनुहोस्। आफ्ना सबै क्षेत्रमा प्रभुको अधीन मुनि ल्याउनुहोस्। तपाईको बिजनेसलाई प्रभुको अधीनमा ल्याउनुहोस्। तपाईको प्राण आत्मा शरीरलाई परमेश्वरको अधीनमा, तपाईँ र मेरो रुपियाँ पैसा परमेश्वरको अधीनमा, तपाईँ र मेरो सम्पूर्ण चिज जब परमेश्वरको अधिकार मुनि हुन्छ, परमेश्वरको अधीनमा हुन्छ, तपाईँ र मेरो जीवन परमेश्वरको अधीनमा हुन्छ, अनि त्यतिखेर जब हामी परमेश्वरको नाउँमा दियाबलस भनेको शैतानको विरोध गर्छौँ भने सबै भूत आत्माहरू येशूको नाउँमा सुइकुच्चा ठोक्दै तपाईको जीवनबाट भमिट हुँदै निस्किँदै जानेछन्। भमिट हुँदै भाग्दै चिच्याउँदै लछाड पछाड पार्दै कमण्ड रिस देखाउँदै भाग्दछ। प्रियहरू, जब तपाईँ विरोध गर्नुहुन्छ, जब येशूको नाउँमा शैतानको विरोध गर्नुहुन्छ, अनि शैतान चाहिँ हाम्रो माझबाट भाग्नै पर्छ। किनकि यो तपाईँ र मलाई हाम्रा परमेश्वरले हामीलाई दिनुभएको अधिकार हो विरोध गर्ने, शैतानको विरोध। मलाई दुःख दिने डिमोन्स भाग, मलाई सतावट दिने डिमोन स्पिरिटहरू भाग येशूको नाउँमा। मलाई निन्द्रा लगाउने, मलाई अल्छी लगाउने, नदिने, उपवास नदिने, जागृति ल्याउन नदिने भूत आत्मा मेरो जीवनबाट, मेरो शरीरबाट निस्की, तेरो म विरोध गर्छु येशूको नाउँमा। जब हामी घोषणा गर्दछौँ प्रियहरू, अनि शैतान हाम्रो बीचबाट, हाम्रो माझबाट भागेर जाँदछ। बाइबलले भनेको, भीमदेवबाले होइन प्रियहरू। त्यस कारणले तपाईँ र म आफ्नो विश्वासमा दरो खडा भएर शैतानको सामना गर्न सक्ने अग्निबाण फायर भएर बस्नु जरुरी छ मेरो प्रिय भाइ बहिनीहरू। तेस्रो, लुका 10 को हामी यहाँनिर केवल 19 पदलाई हेर्नेछु। यहाँनिर लेखिएको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। माई डियर एन्ड ब्रदर एन्ड सिस्टर, यसुले भन्नुभयो, मैले तिमीहरूलाई, शत्रु भनेको मतलब दियाबलसमाथि, दियाबलसका एउटै क्षेत्र मात्र होइन, दियाबलसका सबै शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु। हालेलुया। येशूले तपाईँ र मलाई अधिकार दिनुभएको छ। शैतानको सबै शक्तिमाथि, शैतानको सबै पावरमाथि हामीलाई अधिकार दिनुभएको छ। अब यहाँनिर हामीले विरोध गर्नुपर्ने अवस्था आएको छ। अनि यहाँनिर 19 पदमा लेखिएको छ, तिमीहरूले सर्प र बिच्छीहरूलाई कुल्चने छौ, शैतानको शिर कुच्याउने छौ। सर्प र बिच्छी भनेको शैतान र त्यसको सबै शक्तिमाथि तिमीहरूले आफ्नो खुट्टाले कुल्चने छौ भनेर भनेको छ।
विजय पाउनेछौ भन्नुभएको छ। शैतानको सामर्थ्यलाई तोड्नेछौ, शैतानका कामहरूलाई तोड्नेछौ, शैतानका बङ्करहरू, शैतानका घरहरू, शैतानले आक्रमण गर्ने सबै एरियाहरूमा अब येशूले दिनुभएको अधिकारलाई प्रयोग गरेर हामी येशूको नाउँमा दियाबलसको विरोध गर्नुपर्छ, खडा हुनुपर्छ। येशूले दिनुभएको अधिकारलाई प्रयोग गर्नुहोस् र भन्नुहोस्, दियाबलस अब त हाइडिङ भएर मेरो शरीरमा बस्न सक्दैनस्। इन द माइटी नेम अफ जिजस कम आउट, गो, मेरो लाइफबाट, मेरो शरीरबाट निस्कि भनेर जब आज्ञा गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनबाट दियाबलस चिच्याउँदै रुँदै भोमिट गर्दै भागेर जाँदछ। प्रियहरू, जब विरोध गर्न चाहिँ पर्छ, त्यसले तिमीहरूलाई कुनै रीतिले पनि हानि गर्ने छैन। शैतानको कुनै पावरले हामीलाई हानि गर्न सक्दैन। प्रियहरू, जब तपाईँ परमेश्वरको अधीनमा चाहिँ रहनुपर्छ, जब तपाईँ परमेश्वरको प्रेजेन्स जब गुमाउनुहुन्छ, परमेश्वरको प्रेजेन्सबाट आउट अफ जानुहुन्छ, अनि तपाईँले दुःख पाउनुहुन्छ। प्रियहरू, अनि त्यतिखेर यहाँनिर काम भइराखेको हुँदैन। हुन्छ एल्डर बाउ, म तपाईँको लागि अहिले प्रार्थना गर्नेछु। अनि त्यस पछाडि अनि हामी अर्को पदलाई पनि हेर्नेछौँ। मत्तीको पुस्तक 10को 1 र 8 पद यहाँनिर छ। आफ्ना अथवा 8 मात्रै, 10को 8मा बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार र कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूत लागे भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। हालेलुया। परमेश्वरले हामीलाई भूत निकाल्ने एनोइन्टिङ दिनुभएको छ, रोगीहरूलाई निको पार्ने, है, बिरामी भएकाहरूलाई निको पार्ने, दुष्ट आत्माले पक्रेकाहरूलाई निको पार्ने, शैतानले पेलिएकाहरूमाथि परमेश्वरले तपाईँलाई अथोरिटी दिनुभएको छ, अधिकार दिनुभएको छ। अब तपाईँ चुप लागेर नबस्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, आई हेभ अ अथोरिटी टु किक आउट यु डिमोन्स इन द माइटी नेम अफ जिजस। शैतान, अब तँलाई निकाल्ने अधिकार मसँग छ। रोगी र बिरामीहरूलाई निको पार्ने अधिकार परमेश्वरले मलाई दिनुभएको छ। म यो अधिकारलाई प्रयोग गर्छु येशूको नाउँमा। मेरो जीवनबाट, मेरो छोरीको जीवन, मेरो छोराको, मेरो मण्डलीबाट, मेरो देशबाट डिमोन, यु डिमोन गेट आउट इन द माइटी नेम अफ जिजस भन्नुपर्ने हुन्छ। खेदाउनुहोस्, निकाल्नुहोस् र त्यसलाई ठाउँ नदिनुहोस्, किनकि येशूले हामीलाई अधिकार दिनुभएको छ। हालेलुया। अनि एफिसी 6:17 भन्छ, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको जीवित वचन हो। हालेलुया। जब मुक्तिको टोप भनेको, जब पवित्र आत्मामा परिपूर्ण हुनुहुन्छ, अनि त्यसपछि पवित्र आत्माको एनोइन्टिङ, पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको एनोइन्टिङमा र विश्वास जब दुवै मिल्छ नि प्रियहरू, पवित्र आत्माको एनोइन्टिङ र तपाईँको विश्वास जब एक हुन्छ, अनि त्यस पछाडि त्यो चाहिँ, र त्यस पछाडि जब तपाईँले घोषणा गर्नुहुन्छ, अनि त्यो चाहिँ दुई धारे तरवार हुन्छ, शैतानको सबै शक्तिहरूमाथि टुक्रा टुक्रा पार्ने, शैतान र दियाबलसका शक्तिहरूमाथि टुक्रा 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 इन द माइटी नेम अफ जिजस। रोगहरूमाथि, क्यान्सरमाथि, एचआइभी जस्ता सुकै रोगहरू यसको नाममा फायर। हालेलुया। जब पवित्र आत्माको तरवार लिनुहुन्छ, जब परमेश्वरको वचनमा दरो भएर खडा हुनुहुन्छ, विश्वासको ढाल, विश्वासको ढाल चाहिँ पहिला क्यारी गर्नुपर्छ। त्यस पछाडि है मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार चाहिँ उठाउनै पर्छ, क्यारी गर्नै पर्छ। भान्जे रेबिका भान्जे, मुक्तिको टोप लगाउनै पर्छ र पवित्र आत्माको तरवार क्यारी गर्नै पर्छ, र परमेश्वरको जो चाहिँ जीवित वचन हो, वचन चाहिँ पावर
ख्यारी गरेको वचन हो, एनोइटेड वचन हो। जब परमेश्वरको वचन प्रयोग हुन्छ त्यहाँ शैतानका सबै पावरहरू कन्ज्युम भएर जान्छ। कन्ज्युम, डिमोनिक पावर, फियर पावर कन्ज्युम। शैतानले दुःख कष्ट दिने येशूको नाउँमा भस्म, इन द माइटी नेम अफ जिजस कन्ज्युम। टेम्पटेसन ल्याउने कन्ज्युम, परीक्षामा ल्याउने कन्ज्युम, डर त्रास ल्याउने कन्ज्युम, इन द माइटी नेम अफ जिजस। हालेलुया, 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 हालेलुया। कन्ज्युम भएर जान्छ, चलेर जान्छ, इन द माइटी नेम अफ जिजस। पवित्र आत्माको तरवार, परमेश्वरको वचन, परमेश्वरको वचन उठाउनुहोस्, ख्यारी गर्नुहोस्, डरमाथि प्रहार गर्नुहोस्, अविश्वासमाथि, शङ्कामाथि प्रहार गर्नुहोस्, इन द माइटी नेम अफ जिजस। देयर इज मिराकल्स। अन्धोले देख्नुपर्छ प्रियहरू, लाटोले पुकार्नुपर्छ, लाटो पार्ने डिमोन्सहरू भागेर जानुपर्छ, अन्धो बनाउने डिमोन स्पिरिट भागेर जानुपर्छ, बहिरो डिमोन स्पिरिटहरू भागेर जान्छ। लाटोले पुकार्ने छ येशूको नाउँमा, मुर्दा बिउतिनुपर्छ, बहिराहरूले सुन्नुपर्छ, अन्धाले देख्नुपर्छ, लाटोले पुकार्नुपर्छ येशूको नाउँमा, जो चाहिँ पवित्र आत्माको शक्ति र परमेश्वरको वचनद्वारा। हालेलुया। प्रिय भाइ बहिनीहरू, को टोप लगाउँछौँ, पवित्र आत्माको वचनलाई भिर्छौँ अनि त्यहाँ चाहिँ मिराकल्स हुन्छ प्रियहरू। भजन सङ्ग्रह 91:13, तिमीहरूले सिंह र गमनलाई कुल्चने छौ, जवान सिंह र सर्पलाई तिमीले पैतला मुनि लतार्ने छौ भनेर लेखिएको छ। हालेलुया। तिमीले सिंह र गमन भनेको शैतान र त्यसका दूतहरूलाई, त्यसका फौजलाई तिमीहरूले तिम्रा खुट्टाले कुल्चिने छौ, त्यसको ढाड टुटाउने छौ, त्यसको शिर कुल्चने छौ येशूको नाउँमा। हालेलुया। त्यो एनोइटिङ, त्यो पावर, त्यो मिराकल्स, त्यो एनोइटिङ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको वचनले भन्दछ, तिमीहरूले सर्पहरू कुल्चने छौ, गमनहरूलाई कुल्चने छौ, त्यसको शिर कुल्चने छौ। शैतानलाई भन्नुहोस्, म तेरो शिर कुचाउँदछु, तेरो शिर कुचाउँदछु, ए सिंह म तेरो शिर कुचाउँदछु येशूको नाउँमा, येशूको नाउँमा। ए गमन डिमोन्स, तेरो स्टारलाई कुचाउँदछु, तेरो शिर कुचाउँदछु। मलाई परीक्षा ल्याउने, मलाई सङ्कष्ट ल्याउने, सतावट ल्याउने, परीक्षा ल्याउने त डिमोन्स, त गमन, येशूको नाउँमा म तेरो शिरलाई कुल्चिँदछु। अशान्ति ल्याउने, मेलमिलाप गर्न नदिने, घमण्ड ल्याउने, रिस ल्याउने, फुट ल्याउने, डाहा ल्याउने, ओ श्रापहरू ल्याउने, सधैँभरि परिवारमा अशान्ति ल्याउने, झगडाहरू गराउने, यी सबैको पछाडि डिमोन स्पिरिट हुन्छ। येशूको नाउँमा कुल्चिनुहोस् त्यसको शिर, कुल्चिनुहोस् इन द माइटी नेम अफ जिजस, कुल्चिनुहोस् इन द माइटी नेम अफ जिजस। भन्नुहोस्, येशूको नाउँमा म कुल्दछु, येशूको नाउँमा म कुल्चिँदछु। परीक्षा ल्याउने, अशान्ति ल्याउने, झै झगडाहरू ल्याउने, बिरामीहरू ल्याउने, रोगहरू ल्याउने, टेन्सनहरू ल्याउने, डर ल्याउने, डिप्रेसन ल्याउने, येशूको नाउँमा म कुल्चिँदछु, येशूको नाउँमा म कुल्चिँदछु, येशूको नाउँमा म कुल्चिँदछु। निन्द्रा ल्याउने, डर त्रास ल्याउने, जागृत हुन नदिने, अल्छी ल्याउने, येशूको नाउँमा कुल्चिँदछु, येशूको नाउँमा तेरो ढाड कुल्दैछ। मेरो नाउँ, मेरो शरीरबाट, मेरो जीवनबाट, मेरो परिवारबाट, मेरो मण्डलीबाट, मेरो परिवारबाट गेट आउट। तेरै कुनै स्पेस छैन, तँलाई कुनै मेरो शरीरमा जग्गा छैन। यो प्योर ख्रिस्टमा सरेन्डर भएको जीवन हो। हालेलुया। जब यस्तो गर्नुहुन्छ नि, तपाईँ डिप्रेसनमै भए पनि उठ्नुहुन्छ। अहिले तपाईँ बेडमा रोगले लडिरहनु भएको छ भने पनि उठ्नुहोस्
र परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ येशूको नाउँमा। रोमीको पुस्तक 16:20 शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनु हुनेछ र हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। शान्तिका परमेश्वरले शैतानलाई तिमीहरूका खुट्टाले कुल्चिनु हुनेछ भनेको छ। शैतानले चाँडै नै तिमीहरूका खुट्टा मुनि कुल्चनु हुनेछ। परमेश्वरलाई भन्नुहोस् यो डिमोन त मेरो खुट्टा मुनि छस्, त मेरो खुट्टा मुनि छस्। मेरा परमेश्वरले तँलाई मेरो खुट्टा मुनि राख्नु भएको छ। येशूको नाउँमा, येशूको नाउँमा मेरो परिवारबाट, मेरो छोराछोरीहरूको जीवनबाट, मेरो मण्डलीबाट सबै डिमोन स्पिरिट तिमीहरू मेरो खुट्टा मुनि मेरो खुट्टाले कुल्चिँदछु। येशूको नाउँमा, येशूको नाउँमा दुःख दिने, बिरामी ल्याउने, रुगा टेन्सनहरू ल्याउने, मेलमिलाप हुन नदिने, फुट ल्याउने यी सबै डिमोन्स गेम खेल्न लगाउने, विभिन्न प्रकारले डिप्रेसनमा ल्याउने, तनावहरू ल्याउने, अशान्ति ल्याउने, डर, त्रास, परीक्षा, इन द माइटी नेम अफ जिजस fire in the mighty name of Jesus. Kottamuni demons in the mighty name of Jesus. Niskeraja, come out in the mighty name of Jesus. No hiding place for you demons. No hide. Don't look at a bus. No hiding place for you in this जो त्यहाँ हुनुहुन्छ हाइडिङ भएर बस्न पाउने छैनस्। त फ्ल्यासमा आउनुपर्छ, त निस्केर जानुपर्छ। तेरो लागि यहाँ कुनै प्रकारको हाइडिङ प्लेस छैन। माइटी नेम, mighty name of Jesus. Rilahama sekendo no monderilebi tamero khutta muni छस्। रोग बिरामी गरिबी तामेरो खुट्टा मुनि छस्। अशान्ति ल्याउने डिमोस तामेरो खुट्टामा, डर र मृत्युको आत्मा त मेरो खुट्टा मुनि छस्। येशूको नाउँमा रिलाहामा सेक मेरा सबै आशिषहरू खोज्ने डिमन त मेरो खुट्टा मुनि छस्। येशूको नाउँमा रिलाहामा सेखेन्दो न मन्दिरले मर्कुस 16:16-17-18 पदमा यसरी लेखिएको छ, विश्वास गर्नेहरूसित यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ, तिमीहरू भाषामा बोल्ने छन्। हालेलुया। इन द माइटी नेम अफ जीसस तपाईको वचनलाई म यहाँनिर घोषणा गर्छु। तपाईँ येशूको नाउँमा विश्वास गर्नेहरू, प्रभु मैले तपाईँ माथि विश्वास गरेको छु। तपाईको नाउँमा विश्वास गर्नेहरूसित चिन्ह हुन्छन्। भीम देउबाले तपाईलाई विश्वास गरेको छ। प्रभु भीम देउबाको जीवनबाट चिन्ह र चमत्कारहरू हुनुपर्छ। इन द माइटी नेम अफ जीसस भूतहरू, डिमोनिक स्पिरिटहरू येशूको नाउँमा आई कमान्ड टु कम आउट, निस्किजा इन द माइटी नेम अफ जीसस। इन द माइटी नेम अफ जीसस तेरो सामनामा यीशुको नाउँमा गर्दछु। डिमोन्स अफ क्यान्सर, डिमोन्स बिरामीहरू ल्याउने, झगडा ल्याउने, अशान्ति ल्याउने सबै डिमोन्स यीशुको नाउँमा खाम। No more in the mighty name of Jesus. घोषणा गर्नुहोस् आजको यो सेवाकाई चाहिँ अलि फायर मिनिस्ट्री हो प्रियहरू, फायर प्रिचिङ हो, फायर एनोइन्टेड हो, शक्तिशाली हो। विरोध गर्नुहोस् इन द माइटी नेम अफ जीसस। विश्वास गर्नुहुन्छ तपाईले भने घोषणा गर्नुहोस्। विश्वास गर्नेहरूसित चिन्ह र चमत्कार हुनुपर्छ। तपाईले विश्वास गर्नुभएको छ भने चिन्हहरू देखाउनुहोस्। तपाईको आफ्नै जीवनबाट भगाउनुहोस्, आफ्नो परिवारको जीवनबाट भगाउनुहोस्।
भगाउनुहोस् भगाउनुहोस्। तपाईसँग अधिकार छ। तपाईँले विश्वास गर्नुभएको छ भने डाँट्न सुरु गर्नुहोस्, निकाल्नुहोस् डिमोन, डिमोन निकाल्नुहोस्, डिमोनलाई निकाल्नुहोस्। अशान्ति, झगडा, बेमोलका कुराहरू ल्याउने, तनावहरू ल्याउने, ड्रग्स खान लगाउने, विभिन्न कुलतहरूमा फसाउने, विभिन्न संसारका मोज मस्तीतिर लैजाने यी सबै डिमोन्सहरू इन द माइटी नेम अफ जिजस। विश्वास गर्नेहरू, यदि विश्वास गर्नेहरू यहाँ छ भने भगाउनुहोस्, चिन्हहरू देखाउनुहोस्। कास्ट आउट डिमोन्स, कास्ट आउट डिमोन, डिमोन्स डिपार्ट इन द माइटी नेम अफ जिजस। भन्नुहोस् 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 भन्नुहोस्। कम आउट कम आउट कम आउट डिमोन्स, निकाल्नुहोस् निकाल्नुहोस्। भन्नुहोस् भन्नुहोस्। रिला हामासे खेन्दो नमन्दिरले येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। कमजोर विश्वास, गीता लगुन लेख्नुहुन्छ। तपाईँ कमजोर हुनु न दिदी, प्रार्थना गर्नुहोस्। तपाईँको हात माथि उठाउनुहोस्। 1 2 3 फायर। गीता लगुन फायर इन द माइटी नेम अफ जिजस। कमजोर होइन, शक्तिशाली बनाउनुहोस्। तपाईँको शक्ति र सामर्थ्यमा भरपुर गर्नुहोस्। फायर इन द माइटी नेम अफ जिजस। Receive the Holy Ghost and the fire in the mighty name of Jesus. तिनीहरूले सर्पहरू समात्ने छन् र कुनै विषालु कुराहरू पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिमीहरूले रोगीहरूमाथि हात राख्दा रोगीहरू येशूको नाउँमा निको हुनेछ। मर्कुस 16:18 लेखिएको छ। रिलाहामा सेखेन्दो, सर्पहरू समाउने छ भनेको, डिमोन स्पिरिटको घाँटीहरू चेप्ने छ भनेको, शैतानको शिर समातेर त्यसलाई लछाड पछाड पारेर भुइँमा बजाडेर त्यसको शिर कुल्चिनु हुनेछ भनेको। इन द माइटी नेम अफ जिजस। शैतानका शक्तिहरूमाथि, शैतानका पावरहरू समाउनेछौ। शैतानको आक्रमण, शैतानका सबै पावरहरूलाई समाउनेछौ, बसमा पार्नेछौ। ती सबै डिमोनिक स्पिरिटहरूलाई खेदाउनेछौ, समाउनेछौ, पक्रिनेछौ। येशूको नाउँमा पक्र्नेछौ। इन द माइटी नेम अफ बाँध्नेछौ, बाँध्नेछौ येशूको नाउँमा। र त्यसले कुनै पनि तिमीहरूको हानि गर्न पाउने छैन। रिलाहामा सेखेन्दो, शैतानलाई पक्रिनु भनेको बाँध्नु, पक्र्नु, फेला पार्नु र त्यसलाई त्यसको शिर कुच्चिने हो। प्रियहरू, तपाईँलाई त्यो अधिकार दिएको छ। र जोसुकै रोगीमाथि हात राख्दा बिरामीहरू येशूको नाउँमा निको हुनुपर्दछ। हालेलुया हालेलुया। कलस्सीको पुस्तक 2:14-15 पनि त्यहाँनिर हेर्नुहोस्। र तिम्रो विरुद्धमा रहेका तमस्सुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भएको छ। सबै कानुनी दाबीहरू, त्यो पापी छ। तपाईँ र मैले गरेका सबै पापहरू अब तपाईँले नसोच्नुहोस्। तपाईँले पश्चाताप गर्नुभएको छ भने, यदि छैन भने भन्नुहोस्, मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। र तपाईँमा उहिले मेरो मान्छे हुँ भनेर दाबी गर्ने कुनै अधिकार छैन। जुन दिन तपाईँले यसुलाई विश्वास गर्नुभयो, शैतानले यो मेरो हो, छोरी हो भन्न पाउँदैन। यो मेरो शरीर हो भनेर तपाईँमा राज्य गर्न पाउँदैन। म यसको शरीरमा आउँछु भनेर त्यसले कुनै रीतिले पनि, त्यसको कुनै पनि अधिकार छैन। यहाँनिर भन्छ त्यसका सबै कानुनी दाबीहरू, त्यसका सबै अधिकारहरू सबै कल्वरीको क्रुसमा यसुले किल्ला ठोकेर रद्द गरिदिनु भएको छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईमा क्राइस्ट लिभ इन यू, क्राइस्ट ड्वेलिङ इन यू। येशू तपाईँ र म भित्र हुनुहुन्छ। प्रियहरू, यो पेजलाई जति सक्दो सेयर गरिदिनुहोस् है। क्राइस्ट तपाईँ भित्र, क्रिस्ट तपाईँ भित्र, येशू तपाईँ र म भित्र हुनुहुन्छ। नडराउनुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, साहस गर्नुहोस्।
ख्रिस्टले कल्भरीको क्रुसमा मूल्य पे गर्नुभएको छ। सबै डिमोनिक्स अट्याकहरू सबै कुराहरूबाट विजय दिनुभएको छ। इन द माइटी नेम अफ जिजस। कल्भरीको किल्ला, कल्भरीको डाँडामा आफ्ना दुवै हात र दुईटै खुट्टा र शिरमा काँडे मुकुट खाएर तपाईँ र मेरो निम्ति मूल्य चुकाएर शैतानलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। त्यसका सबै पावरहरू नष्ट भइसकेका छन्। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभएको छ र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। प्रधानताहरू भनेको माथि वायुमण्डलमा छरिएर रहेका डिमोन स्पिरिटहरू, आकाश मण्डलमा भएका शक्तिहरूलाई निशस्त्र पार्नु भएको छ। निशस्त्र भनेको शैतानका सबै आक्रमणहरू फेल हुँदछ, त्यसका योजनाहरू फेल हुँदछन्, त्यसका रणनीतिहरू फेल भएर जाँदछन्, किनकि उसँग तपाईँलाई आक्रमण गर्ने सबै हतियारहरू खोसिदिनु भएको छ। खाली छ, उसँग कुनै पावर छैन। त्यसैले तपाईँ विजय हुन सक्नुहुन्छ। त्यसैले तपाईँ येशूको नाउँमा तपाईँ त्यसको शिर कुल्चन सक्नुहुन्छ। प्रियहरू, साहस गर्नुहोस्, हिम्मत बटुल्नुहोस्, विश्वासमा दरो भएर खडा हुनुहोस् र डियाबलसको सामना गर्नुहोस्। डटेर लड्नुहोस्, विश्वासको लडाइँ लड्नुहोस्। यो कुनै शारीरिक लडाइँ होइन, यो चाहिँ आत्मिक लडाइँ हो मेरो प्रिय भाइ बहिनीहरू। इन द माइटी नेम अफ जिजस। शैतान घुँडा टेक्नै पर्छ येशूको नाउँमा, किनकि येशूले त्यसको शिर कुच्याउनु भएको छ। एफिसी 6:12ले किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताका विरुद्धहरूमा र शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टका शैतानिक अथवा आत्मिक डिमोन स्पिरिटको विरुद्धमा हो हाम्रो वार, हाम्रो युद्ध भनेको तिनीहरूसँग। यी खामासे खेन्दोनोनोमो। कसको विरुद्धमा तपाईँको युद्ध? सुन्नुहोस् फेरि, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। हाम्रो युद्ध फ्ल्यास, हाम्रो युद्ध चाहिँ प्रधानताहरूका विरुद्धमा। प्रधानता भनेको शक्तिहरू, शैतानका पनि हाई लेभलका स्वर्गदूतहरू, हाई लेभलका डिमोनिक स्पिरिटहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा र वर्तमान अन्धकारका भनेको अन्धकारका शासकहरू भनेको डिमोन स्पिरिटहरूको पनि शासकहरू हुँदछन्। त्यहाँ तिनीहरूका पनि प्रभुहरू हुँदछ। प्रियहरू, तिनीहरूका विरुद्धमा हो। तिनीहरूले स्वर्गीय स्थानमा वायुमण्डलमा खोलेर राखेका कार्यालयहरू, अफिसहरू, डिमोनिक्स अफिसहरू, डिमोनिक्स अट्याकहरू, डिमोनिक्स बङ्करहरू, किल्लाहरू भत्काउने हो। तिनीहरूका विरुद्धमा कार्यालय खोलेर येशूको विरुद्धमा, प्रभुको विरुद्धमा, विश्वासीहरूको विरुद्धमा षड्यन्त्र गर्ने, योजना बनाउने भनेर खोलेर बसेका कार्यालयहरू, त्यसका अफिसहरू तिनीहरूको विरुद्धमा हो येशूको नाउँमा। हालेलुया। र तिनीहरूको विरुद्धमा हो र स्वर्गीय स्थानहरूमा भएका डिमोनिक सेनाहरूको विरुद्धमा, डिमोन्स आर्मीहरूको विरुद्धमा हामीहरूको युद्ध र लडाइँ हो। प्रियहरू, त्यही कारणले गर्दाखेरि इन द माइटी नेम अफ जिजस, सिंह चाहिँ गर्जिने एनोइटिङ हो। तपाईँ र म लायन एनोइटिङ हो, बुलडोजर एनोइटिङ हो। डोजर चाहिँ बढ्ने हो। शक्तिशाली शैतानमाथि गर्जिने, शैतानको शक्तिहरूमाथि सिंह चाहिँ झप्टिन जाने एनोइटिङ हो। साहसिक एनोइटिङ हो, पावरफुल एनोइटिङ हो। शैतानका बङ्करहरू भत्काउने एनोइटिङ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यही कारणले गर्दाखेरि नडराउनुहोस्, परमेश्वरलाई भन्नुहोस्, येशू ख्रिस्टको नाउँमा म अब शैतानको सामना गर्नेछु। शैतानका शक्ति र सामर्थ्यमाथि अब म जाय लाग्नेछु। हरेस खाने छैन, हारको जीवन जिउने छैन, तर विजयको जीवन जिउनेछु। भिक्टोरियस लाइफ,
भिक्टोरियसलाई आँखा बन्द गर्नुहोस् इन द माइटी नेम अफ जिजस। यदि कोही रोगी बिरामी हुनुहुन्छ भने आफ्नो हातहरू राख्नुहोस् प्रियहरू, जहाँ बिरामी हुनुहुन्छ तपाईँलाई स्वतन्त्र दिनुहुनेछ। यदि तपाईँको कुनै व्यक्तिहरू शैतानले आक्रमण गरिराखेको छ भने उसको नाम काटेर तपाईँले प्रार्थना गर्नुहोस्, यदि तपाईँ हुनुहुन्न भने इन द माइटी नेम अफ जिजस, येशूको नाउँमा वचन प्रभु यहाँनिर शक्तिशाली रूपमा तपाईँले दिनुभएको छ। तपाईँ हिलर हुनुहुन्छ, तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ, छुटकारा दिने प्रभु हुनुहुन्छ, माइटी आर्मी हुनुहुन्छ, माइटी आर्मीका रूपमा प्रभु तपाईँले आफ्ना छोराछोरीहरूलाई चलाउनुहोस् इन द माइटी नेम अफ जिजस। डिमोन्सका ती शक्तिशाली सेनाहरूमाथि तपाईँले आफ्ना सेनाहरूलाई तयार पार्नु भएको छ। तपाईँको वचनले, तपाईँको शक्तिले र तपाईँको सामर्थ्यले दुष्टका जतिसुकै शक्तिशाली सेनाहरू आए पनि तपाईँका सेनाहरू, तपाईँका छोराछोरीहरूको तिनीहरूका शिर कुल्चिनलाई तपाईँले एनोइटिङ दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। त्यसले जस्ता सुकै परीक्षाहरू ल्याए पनि, जस्ता सुकै बिरामीहरू ल्याए पनि, जस्ता सुकै टेन्सनहरू ल्याए पनि, जस्तो सुकै परीक्षा आज परमेश्वरले भिक्टोरी दिनुहुनेछ इन द माइटी नेम अफ जिजस। यहाँ हुने हरेकलाई तपाईँ यीशुको हातमा राख्छु राइट नाउ इन द माइटी नेम अफ जिजस। फ्री इन द माइटी नेम अफ जिजस। फायर हीट माइटी नेम अफ रोग बिरामीहरूबाट कम आउट इन द माइटी नेम अफ जिजस। कम आउट इन द माइटी नेम अफ जिजस। हिरिलाहामा सेखेन्दोनम। कतिजना बिरामीहरू हुनुहुन्छ, हरेस खाएर बस्नु भएको छ, डरमा, मृत्युको डरमा जिराख्नु भएको छ। परमेश्वरलाई भन्नुहोस् अहिले नै मलाई पावर र शक्तिको आत्मा हालिदिनुहोस्। जतिजना डराउनु भएको छ, डराएर जिराख्नु भएको छ, हातमाथि उठाउनुहोस्। येशूले तपाईँलाई छुँदै हुनुहुन्छ। हालेलुया रिलाहामा सियानामा रियान्दानामा रियालामा सियान्दो रियानामा रियान्दानामा यानामा रियालानामा सिनामान्दुरुलोमो रियालानामा सियान्दोलोमो इन द माइटी नेम अफ जिजस। तपाईँलाई छुँदै हुनुहुन्छ। डराउनेहरू 1 2 3 फायर इन द माइटी नेम अफ जिजस। एभ्री डर त्रासबाट कम आउट इन द माइटी नेम अफ जिजस। पूर्ण रूपमा छुटकारा दिनुहोस् येशूको नाउँमा, येशूको नाउँमा। फ्री येशूको नाउँमा स्वतन्त्र, येशूको नाउँमा स्वतन्त्र। जतिजनाको जीवनमा आशिषहरू आइराखेको छैन यतिखेर तयार हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। स्पिरिचुअल लाइफहरू, आत्मिक वरदानका कुराहरू हुनसक्छ। पवित्र आत्माको अभिषेक आइराखेको छैन होला, आज सुक्खा महसुस गरिराख्नुभएकाहरूका निम्ति हो यो। तपाईँको हातमाथि गर्नुहोस् जसले आफूलाई सुक्खा महसुस गर्नुहुन्छ। आई एम पावरलेस, आई डोन्ट ह्याभ अ एनोइटिङ भन्नेहरू, मसँग अभिषेक छैन, म आत्मिक रूपमा किन बार बार कोसिस गर्दा पनि बढ्न सकिरहेको छैन भन्नेहरू हातमाथि उठाउनुहोस्। परमेश्वरले तपाईँलाई अभिषेक दिन जाँदै हुनुहुन्छ इन द माइटी नेम अफ जिजस। रिलाहामा सेखेन्दोनो मन्दिरिलिबे इन द माइटी नेम अफ जिजस। एनोइटिङ 1 2 3 फायर रिसिभ इम्पार्टेसन। फायर एक्लो महसुस गर्नेहरू, फायर अगाडि बढ्नलाई गाह्रो हुनेहरू, फायर एक्लो महसुस गर्नेहरू, फायर इन द माइटी नेम अफ जिजस। अभिषेक रिसिभ गर्नुहोस्। फायर इन द माइटी नेम अफ जिजस। रिसिभ यस। पवित्र आत्माले भर्दै हुनुहुन्छ तपाईँलाई। फायर तिर्सितहरू, फायर इन द माइटी नेम अफ जिजस। रिसिभ होली गोस्ट फायर। अब बिरामीहरू, टाउको दुख्ने, ढाड दुख्नेहरू इन द माइटी नेम अफ जिजस। चङ्गाई, फायर चङ्गाई,
फायर टाउको दुख्नेहरू, फायर ढाड दुख्नेहरू, फायर पेट दुख्नेहरू, फायर अशान्ति हुनेहरू, फायर कुलतमा लाग्नेहरू, फायर जाँड माइटी नेम अफ जिजस अशुद्ध हुनेहरू, फायर आफैलाई अझैसम्म शुद्धतामा आउन नसक्नेहरू यसुको नाउँमा फायर इन द माइटी नेम अफ जिजस हालेलुया रिलाहामा सेकेन्डो no mondere behi in the mighty name of Jesus breakthrough money miracles anointing श्रापहरू तोडिनेछ येशूको नाउँमा सबै बन्धनहरू सबै श्रापहरू येशूको नाउँमा पुर्खौँदेखि बग्दै आएका येशूको नाउँमा आज काट्दछ सबै ब्लक इन द नेम जिजस फायर अनलाइनमा हुनेहरू फायर इन द माइटी नेम अफ जिजस रिसिभ होली गोस्ट एन्ड फायर इन द माइटी नेम अफ जिजस हालेलुया येशूको नाउँमा आमेन हालेलुया।